नमस्कार। सबभन्दा पहिला म नयाँ वर्ष 2077 को शुभकामना दिन चाहन्छु। समस्त मेरा फेसबुकमा मसँग जोडिएका मेरा शुभचिन्तक साथीभाइ र मेरा बिरामीहरू पनि धेरै हेर्नुहुन्छ फेसबुक, उहाँहरूलाई पनि म धन्यवाद र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र विशेष गरेर म धन्यवाद दिन चाहन्छु यो कोरोनाको अवधिमा मैले जति पनि पोस्टहरू राखेँ, जति पनि यो भिडियोहरू तयार पारेँ, तपाईहरूले यसलाई लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो र मेरो जुन भ्युजहरू थियो त्यसलाई चाहिँ तपाईले नेपालभरि फैलाउन चाहिँ धेरै नै योगदान दिनुभएको छ। त्यसको लागि म विशेष गरेर कृतज्ञ छु, तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। र म तपाईहरुलाई धेरैलाई थाहा होला, म हार्टको डाक्टर हो, कार्डियोलोजिस्ट हो। हुन त मेरो मेडिसिनको ब्याकग्राउन्ड छ, म एमडी मेडिसिन पनि गरेको छु। तर यो कोरोना भनेको संक्रमण रोग, इन्फेक्सियस डिजिज, पेन्डेमिक भनेको पब्लिक हेल्थको बारेमा कुरा गर्नुपर्दा कहिलेकाहीँ सरकारलाई निर्देशन दिए जस्तो, कहिलेकाहीँ सरकारलाई सजेसन दिए जस्तो पनि कुराहरू आउँछ, निस्किन्छ बोल्दाखेरि। कहिलेकाहीँ भावुक भएर, सिरियस भएर पनि यस्तो कुराहरू आउँछ परिस्थितिले गर्दा। यदि मेरो वर्ड्सहरूको सेलेक्सन यदि सही भएन र कसैको चित्त दुखेको होला भने मलाई माफ गरिदिनु होला। र यसलाई मेरो अभिप्राय भनेको क्लियर छ कि स्वास्थ्य सचेतना फैलाउने हो। मेरो व्यक्तिगत इन्ट्रेस्ट यसमा केही छैन, त्यसैले बुझ्नुहुन्छ होला जस्तो मलाई लाग्छ। र आज म विशेष गरेर म स्ट्रेस फ्री भएर केही कुराहरू यहाँ राख्न गइराखेको छु, मनको कुरा विशेष गरेर। अनि यो आजको एपिसोड मैले के देखेँ भने धेरैजनाको कमेन्ट्सहरू आइरहेको हुन्छ कि डाक्टर साहब मलाई यो समस्या भयो, विभिन्न किसिमका बिरामीहरू। र तपाईहरुलाई थाहा छ कि म एक्लै यति धेरै कमेन्ट्सहरू, यति धेरै क्वेशनहरू मोबाइलमा एन्सर गर्न सक्दिनँ। धेरैजना रिसाउनु पनि हुन्छ कि डाक्टरले मोबाइल हेरेन, रेस्पोन्स गरेन, कमेन्ट राख्नुहुन्छ, त्यो पनि उचित हो। तर मेरो एंगलबाट पनि हेर्दिँदा म एक्लै सबै कुरा कसरी सक्छु, कसरी सबै मेसेजहरू हेरेर म रिप्लाई गर्न सक्छु, त्यसको लागि म माफी पनि चाहन्छु। र त्यसैले म आज जरुरी ठाने कि आज नयाँ वर्ष छ, तपाईहरुलाई शुभकामना पनि दिन पाइन्छ। र केही आवश्यक कुराहरू जुन अहिले हामीलाई लकडाउनको बेलामा हामी जुन घरमा बसिरहेछौँ, हामीलाई विभिन्न किसिमका स्वास्थ्य समस्याहरू भइरहेछ। मैले आफै 2-3 वटा हार्ट एटेकका केसहरू रेस्क्यू गर्न पाएँ, मद्दत गर्न पाएँ, समयमै ज्यान जोगियो धेरैजनाको। सो म के चाहन्छु भने केही कुराहरू राख्न चाहन्छु जुन यो भिडियोको अन्त्यसम्म हजुरहरू हेर्नुभयो भने हजुरहरू धेरै प्रब्लमहरू अहिलेको अवस्थामा तत्काल तपाईँ आफै स्वविवेकले, कमन सेन्सले समाधान गर्न सक्नुहुन्छ। र यसको लागि तपाईलाई कुनै डाक्टरी सहयोग पनि चाहिँदैन। त्यसैले अलिकति ध्यान दिएर आजको एपिसोड सुन्न चाहिँ म अनुरोध गर्छु। र यो लकडाउनको बेलामा अहिले प्रमुख समस्याहरू मैले जुन कमेन्ट्सहरू फेसबुकको थ्रु पाइराखेको छु त्यसमा सबभन्दा कमन समस्याहरू प्रेसरको, मुटुसँग सम्बन्धित र यो कोलेस्ट्रोल, सुगर, मेरो विषय पनि यही पर्यो। त्यसैले मैले यसको बारेमा कस्ता समस्याहरू अहिले भइरहेछन् र त्यसको समाधान के हुन सक्छ म डिटेलमा भन्न गइराखेको छु। सबभन्दा पहिला त के भइरहेछ भने मेडिसिन नपाउने। अब तपाईँ एउटा औषधि खाइरहनु भएको थियो र त्यो मेडिसिन अहिले पाउन छोड्यो, तपाईसँग त्यो औषधि सकिन लाग्यो, अब के गर्ने? त्यसै गरी अब तपाईले खाइराखेको एउटा थरीको औषधि थियो, त्यो औषधि अब पाउँदैन, त्यसको अल्टरनेटिभ पाउँदा अब के गर्ने? त्यसै गरी तपाईको कसैको ब्लड प्रेसर तलमाथि भइरहेछ, डाक्टरलाई जचाउन सकिरहेको छैन, के गर्ने? डाक्टरलाई जचाउन सकिया छैन भनौँ न, डाक्टरको रेगुलर भिजिट 3 महिनामा 4 महिनामा मेरो आज अहिले टाइम बितिसक्यो, अब म के गर्ने भन्ने क्वेसन छ। र त्यसै गरी मेरो टेस्ट गर्ने बेला भइसकेको थियो, मैले जाँच गराउन सकेको छैन, अनि के गर्ने? त्यसै गरी अब कसैलाई छाती दुख्ने, मुटु जस्तो समस्या लाग्छ, यो बेलामा म के गरौँ? अहिले जचाउन पनि सक्दिनँ। यो सबै प्रश्नहरूको उत्तर आजको एपिसोडमा म दिनेछु। अलि लामो हुन सक्छ, तर हेर्नुभयो भने पक्कै अहिले फ्री हुनुहुन्छ होला, त्यसैले अवश्य नै टाइम मिलाएर हेर्नु होला। सबभन्दा पहिला तपाईँ के बुझ्नुहोस्, म यो प्रत्येक रोगको कोलेस्ट्रोल, सुगर, प्रेसर, मुटु सबैको बेग्ला बेग्लै एन्सर दिन खोज्छु। सबभन्दा पहिला कुरा गरौँ कोलेस्ट्रोलको। कोलेस्ट्रोल तपाईहरुलाई थाहा छ, कोलेस्ट्रोल हाम्रो खाना डाइटबाट बढ्ने हो र डाइटमा चिल्लोपन बढी भयो भने हाम्रो कोलेस्ट्रोल बढ्छ र एक्सरसाइजले पनि फरक पार्छ। यदि हामी राम्रो एक्सरसाइज गर्यौं भने हाम्रो कोलेस्ट्रोल घट्छ। फेरि तनावले पनि कोलेस्ट्रोलको लेभललाई तलमाथि गर्छ। अनि औषधि प्रमुख कुरा हो। यदि कोही व्यक्तिको कोलेस्ट्रोल हाई थियो,
या तपाईँ औषधि खाइरहनु भएको थियो र यो लकडाउनको पिरियडमा तपाईँको खाना बिग्रेको जस्तो लाग्छ, तपाईँ चिल्लो बढी खानुभयो र तपाईँ हिडडुल गर्न सक्नु भएन भने पुरानो औषधि यदि तपाईँ कोलेस्ट्रोलको खानुहुन्थ्यो भने त्यसलाई कन्टिन्यू गर्नुहोस्, त्यसलाई फेरि किनेर खान सक्नुहुन्छ। धेरै सोच्नु पर्दैन यसमा। पहिला खाएको र कुनै किसिमको एलर्जी साइड इफेक्ट भएको थिएन भने तपाईँ त्यो औषधिलाई फेरि स्टार्ट गर्न सक्नुहुन्छ, बिना टेस्ट पनि गर्न सक्नुहुन्छ। दोस्रो कुरा, यदि तपाईँ औषधि खाइरहनु भएको छ, तपाईँको औषधिको समय अब भनौँ न 3 महिनाको लागि डक्टरले दिएको थियो कोलेस्ट्रोलको औषधि, अब जचाउन सकिएन, अब के गर्ने? तपाईँ औषधि कन्टिन्यू गर्नुहोस्, कुनै कन्फ्युजन छैन। तपाईँ जुन औषधि तपाईँ खाइरहनु भएको थियो 3 महिनाको लागि 4 महिनाको लागि लिएर आउनुभयो, त्यो तपाईँ 6 महिनासम्म खानुहोस्, 8 महिना 9 महिनासम्म खानुहोस्, प्रब्लम छैन। किनभने तपाईँ त्यो 3 महिनामा केही साइड इफेक्ट हुने रहेछ भने त्यही बेला थाहा हुन्थ्यो, तर अहिलेसम्म भएको छैन भने तपाईँ ढुक्कसँग त्यो औषधि यस्तो पिरियडमा जब कि तपाईँ टेस्ट गर्न सक्नुहुन्न तपाईँको कोलेस्ट्रोल अहिले कति छ अनि त्यसलाई बन्द गर्नु भएन। यो प्राय यस्ता औषधिहरू हामी लङ टाइम चलाउँछौँ, कोलेस्ट्रोल, बीपी, सुगर, मुटुको औषधिहरू। त्यसले 3 महिना खाएर रोक्ने चाहिँ हुँदैन, तपाईँ कन्टिन्यू गर्नुहोस्, अर्कोचोटि जब चेकअप गरेर डिसाइड गर्नुहुन्छ। यदि तपाईँको बोर्डर लाइनमा कोलेस्ट्रोल थियो, औषधि खाइरहनु भएको छैन भने तपाईँले चिल्लो कम खानुहुन्छ, एक्सर्साइज बढाउनुहुन्छ भने तपाईँको कोलेस्ट्रोल ब्यालेन्समा हुन्छ, त्यति चाहिँ बुझ्नु पर्यो। अब जबसम्म हामी टेस्ट अर्को गर्न सक्दैनौँ हामी औषधि खाइराखौँ। अब मेन कुरा आउँछ कि तपाईँले जुन औषधि खाइरहनु भएको थियो कोलेस्ट्रोलको, बीपीको या सुगरको, त्यो औषधि अब सकियो। अब औषधि सकिएको छ भने त्यो कुनै न कुनै तरिकाले त्यसलाई बन्दोबस्त गर्नु पर्यो, त्यो हामीले खानै पर्छ त्यो औषधिहरू। र तपाईँ औषधिको डोज चाहिँ हेर्नुहोस् कि तपाईँ कुनै औषधि एम्लोडिपिन 5 mg खानुहुन्छ भने अर्को कम्पनीको त्यही 5 mg चाहिँ हुनु पर्यो, टाइमिङ पनि सेम राख्नुहोस्। 5 को ठाउँमा 7.5 हुनु भएन, 2.5 हुनु भएन, अर्को औषधि एम्लोडिपिनको ठाउँमा अर्को लोसार्टन औषधि हुनु भएन, तर सेम औषधि अरू फरक कम्पनीको तपाईँ सजिलैसँग खान सक्नुहुन्छ, यसमा चाहिँ कुनै प्रब्लम हुँदैन। अलि भित्री कुराहरू छ त्यो चाहिँ यहाँ राख्न जरुरी छैन, तर यो चाहिँ तपाईँ औषधि एक्सचेन्ज गरेर खान सक्नुहुन्छ। तर औषधिको नम्बर, डोज, टाइमिङ यसलाई चाहिँ चेन्ज नगर्नुहोस्, त्यसलाई निरन्तरता दिनुहोस्, त्यो एकदमै जरुरी छ। चाहे त्यो प्रेसरको होस्, चाहे त्यो मुटुको होस्, चाहे त्यो कोलेस्ट्रोलको, सुगरको, एनी, इट सुड बी कन्टिन्युड, हैन। यदि तपाईले टेस्ट गर्न सक्नुहुन्न औषधि कन्टिन्यू गर्नुहोस्। अब अर्को क्वेशन के आउँछ भने प्राय हामी के देख्छौँ भने बीपी अप डाउन हुने अहिलेको अवस्थामा, प्रेसर चाहिँ घट्ने बढ्ने हुन सक्छ र यसका विभिन्न कारणहरू छन्। हेर्नुस्, किनभने सुगर, प्रेसर, कोलेस्ट्रोल हाम्रो डाइटमा डिपेन्ड हुन्छ, हाम्रो एक्सर्साइजमा डिपेन्ड हुन्छ, हाम्रो मानसिक तनाव कति छ त्यसमा डिपेन्ड हुन्छ। र अहिलेको अवस्थामा के भयो, यो सबै चेन्ज भयो। हाम्रो डाइट पनि चेन्ज भयो, एक्सर्साइज पनि हाम्रो फरक भइसक्यो, धेरैले गर्न पाएको छैन, र मानसिक तनाव पनि फरक छ। कसैको मानसिक तनाव घटेको छ र कसैको मानसिक तनाव बढेको छ, विभिन्न कुराहरू छ। सो डेफिनेटली हाम्रो ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल यो बेलामा चेन्ज हुन्छ नै, कि त बढ्छ कि त घट्छ। त्यसैले सबभन्दा प्रमुख कुरा हामी मोनिटरिङमा ध्यान दिनु पर्यो। प्रेसर घरमै भएको बेलामा हामी सजिलैसँग 2-3 पटक नाप्न सक्छौँ दिनमा। बिहान खाना खानुभन्दा अगाडि, हिड्नुभन्दा अगाडि, राति चाहिँ खाना खानुभन्दा अगाडि, औषधि खानुभन्दा अगाडि बीपी नाप्ने मेन टाइम, राम्रो टाइम मानिन्छ। यदि हामी बीपी नाप्यौँ र बीपी मानौँ हाम्रो बढेको छ, के बुझ्नु पर्यो भने यो बढेको छ भने यो चाहिँ टेम्पोररी बढेको हो र यसको उपाय पनि टेम्पोररी गर्नु पर्यो। अब टेम्पोररी उपाय फेरि त्यही हो, खानामा यदि हामी नुन कम गरिदियौँ भने बीपी घट्न सक्छ टेम्पोररी, हामी एक्सर्साइज बढाइदियौँ भने हाम्रो बीपी घट्न सक्छ, र यो दुईटा तरिकाले हुनेवाला छैन भने हामी औषधिलाई एडजस्ट गरौँ। औषधिलाई एडजस्ट गर्न एकदम सिम्पल टेक्निक, जुन तपाईले मलाई सिधै फोन गरेर सोध्नु भयो भने पनि म त्यही कुरा बताउँछु, र मलाई तपाईँ भेटेर पनि जचाएर पनि देखाउनुहुन्छ भने म त्यही कुरा भन्छु। त्यो के हो भने मानौ तपाईको ब्लड प्रेसर 120-80 को रेन्जमा थियो, अहिले 140-150 भयो र तपाईलाई केही लक्षण पनि आइरहेछ भने तपाईले जुन औषधि खाइरहनु भएको छ त्यसको 1 चक्कीलाई 1.5 चक्की गरेर खानुस्, 1.5 एकैचोटी खान सक्नुहुन्छ, या बिहान 1 चक्की खानुहुन्थ्यो भने राति आधा चक्की थप्नुस्, या तपाई के गर्न सक्नुहुन्छ भने त्यसले पनि हुनेवाला छैन भने त्यही औषधिलाई 2 चक्की गर्न सक्नुहुन्छ, एउटा बिहान एउटा बेलुका, या एकैचोटी 2टा औषधि खान सक्नुहुन्छ। तर यो सामान्य प्रेसरका बिरामीहरूको लागि हो। यदि तपाई हाई डोज 7 वटा 8 वटा 10 वटा औषधि खानुहुन्छ भने तपाईलाई फेरि यो
हुँदैन। फेरि यो अलिक कन्फ्युजन हुन्छ, यस्तो बेलामा तपाईँ टेस्ट गर्न डक्टरलाई सोध्न जरुरी होला। तर प्राय जेनरल मान्छेले के गर्न सक्छ भने आफूसँग भएकै औषधिको डोज अलिकति आधा चक्की बढाउने घटाउने। मानौ कि आज बिपी कसैको 120 को बिरामीको 90/50 भयो भनौँ, यदि तपाईँलाई लाग्छ भने वाच गर्न सक्नुहुन्छ 1-2 दिन, या तपाईँले त्यसलाई औषधि जुन तपाईँले खानुपर्ने हो त्यसको डोजलाई आधा गरिदिनुहोस्। समस्या कहाँ हुन्छ, हामी गल्ती कहाँ गर्छौँ कि हामीले 4वटा 3वटा औषधि हाई डोजको खाइराखेका हुन्छौँ। कुनै कारणले ब्लड प्रेसर एक दिन 100 भन्दा मुनि आयो भने हामी बुझ्छौँ कि हाम्रो लो भयो र हामी औषधि पुरै बन्द गर्छौँ। होइन, पुरै बन्द गर्ने होइन, तपाईँले 25% डोज त्यसको घटाइदिनुहोस्। 25% घटाएर पनि भएन भने 50% घटाउनुहोस्, बन्द नगर्नुहोस्। त्यसै गरी यदि तपाईँको ब्लड प्रेसर कन्ट्रोलमा आइरहेको छैन भने तपाईँ आज 25% बढाउनुहोस्, त्यसले पनि भएन फेरि 25% बढाउनुहोस्। यसरी चाहिँ बढाउँदै र फ्रिक्वेन्ट टेस्ट गरेर हामी डोजलाई सजिलैसँग एडजस्ट गर्न सक्छौँ। अब सुगरको कुरा गरौँ। सुगर एकदमै बिपी त अलि फरक हुन्छ, तर सुगर त झन् बढी चेन्ज हुन्छ। अलिकति हामी घरमा बस्यौँ, हिँड्न पाएनौँ, सुगर बढिहाल्छ। यदि हामी खाना थोरै बढी खाइदियौँ, सुगर हाम्रो बढी भइहाल्छ। भन्नाले सुगरलाई हामी तुरुन्तै बिपी जस्तो औषधि तलमाथि गर्न चाहिँ अलि गाह्रो छ। त्यसले सुगरको बिरामीले खानाबाट नै कि त तपाईँ आफ्नो एक्सर्साइज बढाइदिनुहोस् या खानालाई नियन्त्रण गर्नुहोस्, कि जसबाट तपाईँलाई तुरुन्तै त्यो सुगरको नियन्त्रण भइहाल्छ। र त्यसबाट पनि भएन भने फ्रिक्वेन्ट जाँची राख्दाखेरि तपाईँले अरू डक्टरसँग जचाउनु पर्ने हुन्छ। अब त्यसपछि कुरा गरौँ मुटु रोगीको। अब मुटु रोगीमा विशेष गरेर हार्ट एट्याकका बिरामी, ब्लकेजका बिरामी, स्टेन्ट हालेका बिरामी, बाइपासका बिरामी, मुटुका धड्कन सम्बन्धी बिरामी, भल्भको बिरामीहरूमा औषधि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। एस्पिरिन औषधि हुन्छ या कोलेस्ट्रोलको औषधि हुन्छ, क्लोपिडोग्रेल औषधि हुन्छ। यस्ता औषधिहरू अत्यन्तै महत्त्वपूर्ण हो। यो औषधिहरू एक दिन पनि बन्द हुनु हुँदैन। भल्भ चेन्ज गरेको बिरामीलाई रगत पातलो गर्ने वारफेरिन खानुपर्ने हुन्छ। यो औषधिहरू तपाईँ कहिले पनि टुटाउन मिल्दैन डाक्टरलाई नसोधिकन। त्यसैले यो औषधिको स्टक चाहिँ हुनैपर्छ र सकेसम्म यस्ता औषधिको ब्रान्ड पनि तपाईँ चेन्ज नगर्नुहोस्। खाइराखेकै औषधिहरू यदि भेटाउन सक्नु भएन भने मात्रै ब्रान्ड चेन्ज गर्नु राम्रो होला। र मुटुका बिरामीहरू यस्तो बेलामा झन् केयरफुल हुने, खानामा, एक्सर्साइजमा, स्लिपमा एकदम ब्यालेन्स हुनुपर्छ। किनभने अहिले लिमिटेड जुन स्वास्थ्य सेवा छ त्यसले गर्दा तपाईँलाई जचाउन अप्ठ्यारो भयो भने गाह्रो हुन सक्छ। त्यसले तपाईँले विशेष प्रिकर्सन चाहिँ अपनाउन जरुरी हुन्छ मुटु रोगीको लागि। र म एउटा क्लियर गरिदिउँ, प्रेसरको बिरामी भनेको मुटु रोगी होइन भने यो चाहिँ क्लियर हुनुपर्छ। अब अर्को समस्या जुन अहिले एकदमै हामी कमन देख्छौँ, मुटुको शङ्का। अब छाती दुख्यो, मुटु ढुकढुक भयो, स्यास्या भयो, अब मलाई मुटु रोग लाग्यो कि हार्ट एट्याक हुन थाल्यो कि भनेर अहिले चाहिँ यो एकदमै कमन क्वेसन्सहरू आइरहेछ। र यसमा म के भन्छु भने यो सबभन्दा पहिला यो तनावको लक्षण हो। किनभने अहिले जो मान्छे घरबाट बाहिर छ, अहिले सबैलाई थाहा छ जचाउन समयमा सकिँदैन। अब यस्तो परिस्थितिमा मान्छेलाई विभिन्न किसिमका एन्जाइटी रिलेटेड सिम्पटम हुन्छ। र थोरै लक्षण भए पनि के हुन सक्छ भने हामीलाई लाग्छ कि मलाई मुटुकै समस्या हुन थाल्यो भने यस्तो फिलिङ आउँछ। यो स्वाभाविक हो, हामीले यस्तो केसहरू प्राय धेरै देख्छौँ। त्यसैले तपाईँ सबभन्दा पहिला के हेर्नुहोस् भने तपाईँलाई यदि मुटु रोगका जोखिमहरू जुन हामी कार्डियोभास्कुलर रिस्क फ्याक्टर्स भन्छौँ, मुटु रोगका जोखिमहरू यदि छैन भने, जस्तै तपाईँ चुरोट खानुहुन्न, तपाईँ रक्सी खानुहुन्न, तपाईँलाई सुगर लामो समयदेखि छैन, तपाईँको प्रेसर अनियन्त्रित छैन, तपाईँको परिवारमा कसैलाई हार्ट एट्याक भएको छैन, तपाईँलाई कोलेस्ट्रोलको समस्या छैन, यस्तो यदि जोखिमहरू तपाईँसँग, तपाईँको उमेर 50 भन्दा माथि छैन, यस्तो बिरामीहरूलाई हार्ट एट्याक हुने, ब्लकेज हुने, हार्ट एट्याक भएर छाती दुख्ने यस्ता सम्भावना चाहिँ निकै कम हुन्छ। त्यसले तपाईँ ढुक्क भएर यदि 30-40 वर्षका मान्छे छाती दुख्यो भने तुरुन्तै नडराउनुहोस्, अलिकति लक्षणमा ध्यान दिनुहोस् कि यो लक्षण तपाईँको मुटु रोगसँग, हार्ट एट्याकसँग मिल्दोजुल्दो हो कि होइन। त्यो म लक्षण अहिले बताउँछु।
कि छातीको बिच भागमा र अलिकति देब्रेतिर यदि छाती अचानक अल अफ सडन यदि छाती दुख्न थाल्यो, भारी भयो या अलि असजिलो अनुभव भयो भने या पोलेको जस्तो अनुभव भयो भने यो मुटु रोगको लक्षण हुन सक्छ। यसको लागि हामीले के गर्नुपर्छ भने अरू हेर्नुपर्छ कि पसिना आउने या पसिना आए जस्तो हुने र अलिअलि स्यास्या हुने, अलिकति हिड्यो कि अलिकति केही मुभमेन्ट गर्यो कि गाह्रो हुने, यस्तो अवस्थामा यो मुटु रोगको लक्षण हो। यो हार्ट एट्याकको माइनर एट्याकको लक्षण हुन सक्छ। र यस्तो बेलामा हामीले के हेर्ने हो भने कि मलाई जुन यो लक्षण भइरहेछ यो कसरी भयो, यो अचानक भएको छ, म एकदम ठिक थिएँ, अहिले यस्तो हुन थाल्यो भने यो मुटु रोगको लक्षण हो। र यस्तो बेलामा रगत पातलो गर्ने जुन औषधि हुन्छ, एस्पिरिन औषधि 300 मिलिग्रामको घरमै या जहाँ एभाइलेबल हुन्छ इमिडिएटली हामी लिन सक्छौँ। र यदि तपाईँ मुटु रोगको जोखिममा हुनुहुन्छ भने, तर मुटु रोगको जोखिममा हुनुहुन्न, तपाईँ यङ मान्छे हुनुहुन्छ, तपाईँलाई यसो कोखातिर कुनै बेला देब्रेतिर कुनै बेला 1 सेकेन्ड 2 सेकेन्डको लागि केही बेरको लागि दुख्यो फेरि हरायो, यो लक्षणहरू प्राय मसलको पेन, बोन पेनको लक्षण हो। कहिलेकाहीँ ग्यास्ट्रिकको पोलाइ र दुखाइ पनि मुटु रोगसँग झुकिन्छ। त यस्तो बेलामा हामी यसको बारेमा धेरै चाहिँ चिन्ता लिनु हुँदैन, बरु हामी ग्यास्ट्रिकको औषधिहरू खाउँ, त्यसपछि यो तातो पानी खाएर अलिकति यसो मुभमेन्ट गरौँ, हिँडौँ। तपाईलाई ग्यास्ट्रिक हो भने त्यो आफै हराउँछ, तपाईले अनि चिन्ता पनि तपाईलाई हुँदैन। सो यो प्रिकसन चाहिँ हामी हेर्छौँ मुटु रोगका शंका भएका बिरामीहरूलाई यो चाहिँ गर्नुपर्छ। र अर्को अब म अन्त्यतिर आउँदैछु। अब यसमा मैले देखेको कि सबभन्दा इम्पोर्टेन्ट कुरा लकडाउनको बेलामा जुन हामी पनि गरिरहेछौँ, दिनको 2 घण्टा भन्दा बढी चाहिँ हिँड्न जरुरी छ आजको दिनमा। किनभने हामी बाहिर चाहिँ जान सक्दैनौँ, खुल्लामा स्पिडमा हिँड्न सक्दैनौँ। स्पिडमा हिँड्यो भने 1 घण्टाले पनि पुग्छ। तर घरमै भएको बेलामा हामी प्राङ्गणमा या हामी माथि कौशीमा यदि हिँड्छौँ भने या घर बाहिर गल्ली छ त्यहाँ हिँड्छौँ भने हाम्रो स्पिड राम्रो हुँदैन। त्यसले बिस्तारै हामी 2 घण्टा कम्तीमा विभिन्न टाइममा बिहान दिउँसो गरेर हिँडौँ। यति हिँडाइले हामीलाई धेरै फाइदा भइहाल्छ, किनभने यसले चाहिँ सुगर, प्रेसर, कोलेस्ट्रोल, मुटु सबै कुराको लागि यो उपयोगी, त्यत्तिकै उपयोगी हुन्छ। त्यसैले हिँडाइ चाहिँ तपाईँ मलाई सोध्नुहुन्छ भने मेरो अहिले जबदेखि यो बन्द भएको छ, कि त म हिँड्छु कि त म यो सचेतनाको काम गर्छु भन्नाले म 15 किलोमिटर एभरेजमा हिँड्छु अहिले यो बन्द भएदेखि। त्यसैले म तपाईहरुलाई पनि अनुरोध गर्न चाहन्छु, जति सक्नुहुन्छ हिँड्नुस्, तर धेरै भड्याङमा चढ्नुभयो भने फेरि जोइन्टको समस्या आउला, त्यो पनि विचार गर्नुपर्छ। र वृद्ध मान्छे र मुटु रोगीहरूलाई म त्यो सल्लाह चाहिँ दिन्न कि भड्याङमा तलमाथि गर्नुस् या स्किपिङ गर्नुस्, कुद्नुस्, भारी उचाल्नुस्, होइन। तपाईँ जति सक्नुहुन्छ बसेर रेस्ट गरेर टाइम चाहिँ आफ्नो चाहिँ बिताउनु होला। अब सबभन्दा इम्पोर्टेन्ट स्ट्रेस। अब म स्ट्रेसको डाक्टर त होइन, साइकेट्री डाक्टर त होइन म, तर स्ट्रेसलाई म्यानेज गर्नु पनि यस्तो बेलामा जरुरी छ, किनभने स्ट्रेसले बीपी, सुगर, कोलेस्ट्रोल र इभन हार्टलाई असर गरिराखेको हुन्छ। त्यसले स्ट्रेसलाई कसरी गर्ने, मिनिमाइज गर्ने, मलाई थाहा भएको कुरा म शेयर गर्न चाहन्छु। सबभन्दा पहिला स्ट्रेसको लागि स्लिप राम्रो जरुरी छ, कि हामी पर्याप्त 7-8 घण्टा चाहिँ सुत्न जरुरी छ। त्यसपछि वाकिङ अर्को इम्पोर्टेन्ट कुरा। तपाईलाई अलिकति केही गाह्रो अप्ठ्यारो भइरहेछ, तपाईँ हिँड्न थाल्नुस्, तपाईको स्ट्रेस पनि यतिकै भइहाल्छ। र अलिकति आफूलाई कुनै काममा लगाउनुस्, किताब पढ्नुस् या कुनै एउटा टास्क लिनुस्। टास्क भनेको तपाईको अहिले 2टा टास्क हुन सक्छ। एउटा टास्क तपाईँ 2 घण्टा हिँड्नुस्, अर्को आफूलाई कुनै एउटा काममा बिजी राख्नुस्। जस्तै म यो सोशल अवेरनेसमा आफूलाई बिजी राखेको छु, अहिले अरू केही कुरा मेरो दिमागमा आउँदैन, यो अवेरनेस मात्रै आउँछ। त्यसैले एउटा काम भयो भने तपाईँ बिजी भइहाल्नुहुन्छ। बिजी भइहाल्नुहुन्छ भने तपाईलाई यहाँ घोचेको, यहाँ दुखेको, यहाँ स्यास्या भएको केही थाहा हुँदैन। त्यसैले र अल्कोहल, स्मोकिङको जुन कुराहरू छ त्यो चाहिँ नगर्नु होला। र यो कुराबाट पनि आजको दिनमा जुन यो त्रास फैलिँदै गइराखेको छ, तपाईँ अन्त्यमा यो एउटा चाहिँ केही भएन भने यो चाहिँ गीत जुन मलाई एकदम मनपर्छ, म एक लाइन यसको यहाँ सुनाउँछु। मेरो भोइस राम्रो छैन, माफ गर्नु होला। ये जीवन है, इस जीवन का यही है, यही है, यही है रंग रूप, थोड़ी गम है, थोड़ी खुशियाँ, यही है, यही है, यही है छाँव धूप, ये जीवन है,
यो गीतको अर्थ बुझेपछि कोरोनाको पनि डर लाग्दैन, केही कुराको डर लाग्दैन। लाइफमा जे आउँछ हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्छ र कसैले रोकेर होनीलाई रोक्न सक्दैन। हामीले आफ्नो तर्फबाट बेस्ट प्रयास गर्ने हो, तर प्रयासमा चाहिँ कमी कमजोरी हुनु हुँदैन। प्रयासमा कमी कमजोरी भयो भने हामीलाई भोलिको दिनमा पश्चाताप हुन सक्छ कि यस्तो गरेको भए यस्तो हुन्थ्यो, यस्तो गरेको भए यो समस्या हुन्थेन। त्यो दिन चाहिँ नआओस्। त्यसैले यो नयाँ वर्षको अवसरमा म एकचोटि फेरि मलाई मेरो पेजमा एट्याच भएर यति धेरै मलाई सपोर्ट गर्नुभएको छ, मलाई जुन सहयोग भनौँ एक हिसाबले मलाई इन्डाइरेक्टली गर्नुभएको छ तपाईँहरू, म त्यसको लागि धेरै धेरै आभारी छु र म धन्यवाद दिन चाहन्छु कि यो अर्को वर्ष पनि म तपाईँहरूसँग यसरी जुडिराखौँ र मेरो मेसेजहरू नेपालको कुना कुनामा फैलाउन मद्दत गरिदिनुहुन्छ, यो पनि म आशा गर्दछु। धन्यवाद, नमस्कार।